नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम इश्यू अफ द डेमा आज हामी कुरा गर्नेछौँ टिआरसी विधेयकको विषयमा। टिआरसी विधेयक प्रतिनिधि सभामा प्रस्तुत भएर प्रतिनिधि सभाबाट पारित भइसकेपछि अहिले राष्ट्रसभामा टेबल भएको छ। राष्ट्रसभामा पनि टेबल भएर फेरि प्रतिनिधि सभामा पुगेपछि त्यस पश्चात राष्ट्रपति कहाँ जानेछ र प्रमाणीकरण भएर कानुन निर्माणपछि कार्यान्वयनमा जाने, यी विषयवस्तु हुँदै गर्दा पनि पीडित पक्षलाई न्याय हुन सकेन र टिआरसीभित्र राजनीतिक स्वार्थ मात्र लुकेको छ भन्ने विषयवस्तुहरू पनि अर्कोतर्फ देखिएको छ। यति लामो समयदेखि अन्यलको स्थितिमा रहेको टिआरसी विधेयक निष्कर्ष नजिक पुग्न लाग्दाखेरि यसप्रतिका असन्तुष्टिहरू के हुन् र यो टिआरसी विधेयक प्रतिनिधि सभामा टेबल हुने समय सँगसँगै यस विरुद्ध सर्वोच्च अदालतमा रिट पनि परेको थियो, रिट निवेदन मध्येका एकजना आज हामीसँग स्टुडियोमा हुनुहुन्छ, उहाँ अधिवक्ता हुनुहुन्छ। हामी उहाँसँग आज उहाँले दिनुभएको रिट निवेदन किन थियो टिआरसी विधेयक विरुद्ध भन्ने विषयमा कुराकानी गर्नेछौँ र सँगै उहाँले दिएको रिट निवेदन सर्वोच्च अदालतले दरपिट पनि गरिदिएको थियो, त्यसपछिको उहाँहरूको कदम कस्तो रह्यो। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर ज्ञान बस्नेत, पेसाले उहाँ अधिवक्ता हुनुहुन्छ। हामी उहाँसँग आज यिनै विषयमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ सर कार्यक्रममा। नमस्कार। नमस्कार, धन्यवाद। अब अनि 10 वर्षको सशस्त्र युद्ध त्यो सम्झ्यौँ भने पनि नसम्झ्यौँ जस्तो लाग्छ, तर त्यो यथार्थ हो। त्यो यथार्थकै बलमा धेरै राजनीतिक परिवर्तनहरू आए भनेर स्वीकारेको पनि देखिन्छ, होइन? अब त्यसमा धेरैको बलिदान पनि छ, सङ्घर्षमा हुमिएको देखिन्छ, कति बाध्यतामा कति खुसीले पनि। त्यस पश्चात त्यो विषयवस्तुहरू एउटा राजनीतिक एउटा सहमतिमा गयो, 18 वर्ष भयो है, त्यो पनि 18 वर्षमा पनि त्यहाँ पीडितहरूले चाहिँ न्याय पाउन सकेन भनेर आवाज उठ्यो। तर अहिले यो टिआरसी विधेयक सम्बोधन सँगसँगै संसदबाट भनौँ न एउटा राजनीतिक सहमति भएपछि एकै आशा लाग्दा कुराहरू भयो भन्ने किसिमको माहौल बनेको थियो क्या। तर तपाईँले जब प्रतिनिधि सभामा यो टेबल हुँदैछ भनेपछि तुरुन्तै गएर रिट निवेदन सर्वोच्च अदालतमा दिनुभयो, अर्को चाहिँ डाक्टर ज्ञान बस्नेतले किन थाप्यो भन्ने प्रश्न के। होइन, 18 वर्ष चाहिँ अब भइसक्यो, पीडितलाई झनै पीडित बनाएको अवस्था, होइन, यसलाई अब राजनीतिक दाउपेच लेनदेन, होइन, इग्नोर गर्दै जाने, थकाउँदै जाने, सेलाउँदै जाने र अन्तिममा चाहिँ अब उन्मुक्तिको बाटोमा जाने भन्ने हिसाब किताबबाट चाहिँ यो चाहिँ अगाडि बढेको हो उन्मुक्ति। अनि अहिलेको जुन खालको विधेयक आएको छ, यो होइन संशोधन भयो, अहिले अब यो चाहिँ राष्ट्रिय सभामा चाहिँ छ, अब 6 गतेभित्रमा त्यहाँबाट पनि पारित हुन्छ, फेरि यता प्रतिनिधि सभामा फर्किसकेपछि त्यहाँ सभामुखले त्यसलाई चाहिँ अब प्रमाणीकरण गरेर राष्ट्रपतिले पठाएपछि अब 10 गतेभित्रमा यो चाहिँ अब कानुन बन्ने पनि पक्का पक्की नै छ, किनकि यसमा सबै दलको चाहिँ एक किसिमको सहमति छ भन्ने कुरा छ, होइन, संसदमा पनि त्यसरी नै पारित भयो, तल्लो सदनमा पनि, होइन। र यहाँले भने यस्तो के छ भन्दाखेरि, यति ठुलो भएन, अब हत्कण्डमा जियो मान्छे मारियो सारा भयो, होइन, अब 16,719 मार्यो, अलिकति त्यसको नि हेरौँ, होइन, त्यति मारिएको बेपत्ता मात्रै कति भने यो 1350 भन्दा चाहिँ 3,347 बेपत्ता, 1350 भन्दा बढी अहिलेसम्म अज्ञात छ, होइन, लाखौँ लाख मानिसहरू चाहिँ आन्तरिक रूपमा चाहिँ विस्थापित भएर 964 चाहिँ अब यातनाको घटनाहरू सारा कुराहरू छन्, सम्पत्ति नष्ट भयो, अब होइन, ब्याङ्कहरू लुटिने काम भयो, सारा कुराहरू छन्। एउटा चाहिँ पुराण भन्दै गरेको पण्डित मारिएको कुराहरू चाहिँ एउटा क्लासमा चाहिँ पढाउँदै गरेको टिचरलाई थोतेर लगेर मारिएको छ, होइन, अब सारा छ नि त, पण्डितदेखि लिएर अब सामन्तीको नाममा चाहिँ अब एउटा किसान सामान्य एउटा चाहिँ होइन एउटा हलो जोत्दै गरेको किसान 2-4 फोक्टा बेसी जमिन भएको अथवा चाहिँ 2-4 पाथी बेसी धान फलाउने किसानहरूलाई सामन्तीको नाममा चाहिँ गाउँघरमा मारिएको अवस्था छ र अब त्यो अत्यन्तै दर्दनक, होइन, अब त्यो राजनीतिक त्यो विषयलाई सबैले स्वीकारेको छ, त्यो यथार्थलाई बुझेको पनि हो, तर त्यो यथार्थमा मात्रै बाँच्यो भने फेरि त्यो हिजोको घाउले सधैँ पोलिराख्ने भयो, होइन, गाउनेको होस् भनेर पनि केही प्रयासहरू हुनुपर्छ। कुनै पनि विषयवस्तु हुँदाखेरि 100% हुन्छ भन्ने आवाज नसुनिने पनि सक्छ। अहिले पनि प्रतिनिधि सभाबाट पारित भयो तर हुँदैन, हामी यसको सहमति गर्दैनौँ भन्ने दलको आवाज पनि नसुन्निएको होइन नि त, सांसदको आवाज पनि त्यहाँ सुन्निएको छ, तर यद्यपि प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रसभामा गयो नि, त्यो हिसाबले 100% त यसमा सहमति हुन्छ भनेर हामीले विश्वास पनि त गर्नु भएन नि, होइन? तर यसमा चाहिँ अब हामी अब त्यो रिट लिएर किन गयौँ, यहाँ अघि भनिसक्नुभयो कि अत्यन्तै अब उत्साहपूर्वक जुन किसिमले अब यहाँ सांसदहरूले अहिले कति सत्ताधारीहरूले होइन सबै अब 3 दलका चाहिँ अब व्यक्तित्वहरूले त्यहाँ चाहिँ अब भाषण गर्नुभयो, उहाँहरूले अब नयाँ अनुभव यो चाहिँ घटना अब के नै ल्याए जस्तो सारा कुराहरू होइन संसार जिते जस्तो र संसारको चाहिँ एउटा चाहिँ हामी यो चाहिँ ठुलो उपलब्धि अब चाहिँ नयाँ मोडेलतिर हामी गयौँ भनेर उहाँहरूले त्यो भनिरहँदाखेरि अनि मुख्य यसको त्यो रिट लानुको मकसद चाहिँ के थियो भन्दाखेरि अब त्यसमा चाहिँ जनतालाई सूचना होस्, सुसूचित पनि होस्, जुन किसिमले त्यो चाहिँ पेलेर जाने कुरा भइरहेछ नि
जनतालाई सूचना त्यहाँ भित्रकै डिफेक्टहरु पनि छ नै त्यसलाई परिमार्जन नगरी भनेपछि टीआरसी विधेयकमा आफैमा खराब होइन यस भित्र भएका केही समावेश मुद्दाहरु खराब छन् त्यसलाई चाहिँ परिमार्जन गर्न आवश्यक छ भन्ने तपाईको उद्देश्य सबैभन्दा ठूलो कुरा त चाहिँ पीडकको पक्षमा छ पीडकको पक्षमा हैन यो विस्तृत शान्ति सम्झौता 2063 मंसिर 5 को चाहिँ जुन त्यो शान्ति सम्झौताको मकसद अनुसार पनि छैन त्यस पछाडी चाहिँ अब सर्वोच्चले पटक पटक चाहिँ आदेशहरु गरेको छ दुई तीनवटा रिटहरु त्यो भन्दा अगाडि नै परिसकेको अवस्था छ हैन अब त्यो सर्वोच्चको आदेश र इन्टरनेशनल स्ट्यान्डर्डको कुराहरु छन् यसमा हैन पीडितहरुलाई चाहिँ सहभागी गरिनु पर्ने पीडितहरुको पनि कुरा सुनिनु पर्ने जुन खालको एउटा कार्यदल बन्यो नि अन्तिममा संशोधनको लागि तीन सदस्यीय कार्यदल हैन तीनवटा चाहिँ नेताहरु तीनवटा दलबाट प्रतिनिधि भएर बन्यो हैन सबैभन्दा ठूलो प्रश्न हामीले त्यसमा उठाएको थियो किनकि कानुन चाहिँ पारित हुन लागेको छ हतारहतार कानुन चाहिँ पारित हुन लागेको छ पेलेर जाने अवस्था आयो हैन त्यसो हुँदाखेरि त्यो कार्यदल जुन बन्यो त्यो कार्यदलको चाहिँ वैधतामा नै हामीले प्रथममा प्रश्न उठाएको छ भित्रको कन्टेन्ट त छँदैछ कि फर्स्ट क्वेशन भनेको जुन खालको कार्यदल बन्यो त्यो कार्यदल स्वार्थ कस्तो प्रकारको जस्तो अलिकति अप्ठ्यारो यसमा माओवादीलाई थियो नि त टिआरसी टुङ्गोमा पुगेपछि माओवादीलाई धेरै हिसाबले सहज हुन्छ होइन अब माओवादीलाई सरकारबाट बहिर्गमनको बाटो दिएको हो कङ्ग्रेस एमाले साथ दियो भनेपछि त्यहाँ कस्तो किसिमको स्वार्थ छ भनेर भन्नुहुन्छ ज्ञान सर तपाईँले अब त्यहाँ स्वार्थ भनेको उन्मुक्तिको बाटो यसमा सबै मिसिएका छन् अहिलेको अब 18 वर्षसम्म चाहिँ यो किन भएन 18 वर्षसम्म किन लिङ्गरिङ गरियो मान्छेको जीवन किन यति सस्तो बनायो होइन 62-63 जुन त्यो सम्झौता छ त्यसले के भनेको छ भने विदिन 6 मन्थ्स होइन त्यो खालको कानुन ल्याएर चाहिँ आयोग गठन गरेर 2 वर्षभित्रमा चाहिँ सबै टामटुम पारेर पीडकलाई कारवाही गर्ने पीडितलाई रिपारेसन परिपूर्ण सम्पूर्ण गर्नुपर्ने कामहरू गर्ने त्यो संविधान कानुन अनुसार हुने त्यो चाहिँ अब फौजदारी न्यायको सिद्धान्त अनुसार हुने अन्तर्राष्ट्रिय चाहिँ अब मूल्य र मान्यता कानुन जिनेभा कन्भेन्सन्सको चाहिँ अब त्यसको नर्म्स अनुसार हुने होइन इन्टरनेसनल प्रिन्सिपल अनुसार हुने भन्ने थियो तर त्यो के गर्यो भने हुँदा त्यो ऐन ल्याउनलाई कति 9 वर्ष पछाडि मात्रै ल्याइदियो 9 वर्ष पछाडि 71 मात्रै ल्यायो त्यही पनि यति विवादित ल्याइदियो होइन त्यो चाहिँ अब पुरा चाहिँ त्यो चाहिँ अब पीडकलाई उन्मुक्ति दिने खालको यो केही नै भएको थिएन यो मान्छे मर्नु जायज हुन्छ होइन अब यो युद्ध थियो मान्छे मरो त अब हामीले के गर्नु भन्ने हिसाब किताबबाट त्यो सबै के यसमा अहिले त अब त्यति बेला मुख्य कङ्ग्रेस त चाहिँ माओवादी हो 76 धेरै पटक कङ्ग्रेस पुगेको अहिले अब एमाले समेत 18 वर्षदेखि सत्ताकै वरिपरि छ नि त यो तिनवटा दल नै पीडक भयो अहिले चाहिँ किन भन्दाखेरि यसको कुनै जस्टिफिकेसन छैन होइन जुन हिसाब किताबले संसदमा अस्ति पारित भयो नि ठिक छ जस्टिफिकेसन भएन तर 18 वर्ष भयो नि त 18 वर्षसम्म भएन किन अहिले भनेर आशंका गर्दै गर्दा 18 वर्ष भयो अब यसलाई 19-20 नपुर्याउँ यसलाई टुङ्ग्याउँ भन्ने कुरालाई त सकारात्मक मान्नु पर्ने यो त एकदमै सकारात्मक कुरा हो सहमति हुनु सकारात्मक कुरा हो तर यो मिनिङफुल हुनुपर्छ कानुनसङ्गत हुनुपर्छ न्यायसङ्गत हुनुपर्छ यो चाहिँ पीडकको पक्षमा हुनुपर्छ 21st सेन्चुरीमा चाहिँ मानव अधिकार भनेको चाहिँ हाम्रो विषयवस्तु मात्रै होइन इन्टर्नल कन्सर्नको विषयवस्तु मात्रै होइन यो चाहिँ अब इन्टरनेसनल कन्सर्नको विषयवस्तु हो इन्टरनेसनल रिलेसनको कुरा हो इन्टरनेसनल डिप्लोमेसीको कुरा समेत हुन्छ यसमा चाहिँ होइन यो कुराबाट चाहिँ हामी भाग्न सक्दैनौँ अब युएन सिस्टमको 9 वटा महासन्धिमध्ये 7 वटाको हामी पार्टी जिनिभर्स अब कन्भेन्सनको पार्टी चाइल्डहुड कन्भेन्सनको हामी पार्टी हो त्यत्रबाट नै हाम्रो अकन्ट्रिब्युट हुँदैछ यो कुरा त के भन्दाखेरि हाम्रो इन्टरनल म्याटर मात्रै होइन नि त यो त शान्ति परिक्रियासँग समेत जोडिएको कुरा हो अहिलेसम्म चाहिँ हाम्रो सत्ताधारीहरूले के बुझ्यो भने नि शान्ति प्रक्रिया भनेको हतियार बिसाउने र सेना व्यवस्थापन मात्रै हो भन्ने किसिमको बुझ्यो क्या त्यस कारणले यसरी भएको अनि अर्को कुरा के भन्दाखेरि जसरी पनि पेलेर जाने डिङ्गरिङ गरेर जाने उन्मुक्तितिर जाने जेल नजाने होइन यसलाई चाहिँ यथार्थमा स्वीकार गरेर अगाडि बढ्ने कतिपय साथीहरूले त यो युद्ध नै होइन यो त एउटा जायज थियो भनेर नै उहाँहरूले भन्नुभएको छ यो जायजले होइन मान्छे मर्नु जायज हो हाम्रो अधिकार हो भन्दै गएको छ क्रान्तिमा जे पनि हुन्छ भन्ने किसिमबाट गयो नि त तर यो कुरा अन्तर्राष्ट्रिय मानव अधिकार समिति कानुन जिनेभा कन्भेन्सनले मान्दैन तपाईँले त्यति बेलाको त्यो युद्धलाई कसरी डिफाइन गर्नुहुन्छ अब तपाईँ त कानुनको ज्ञाता हुनुभएको हिसाबले परिस्थितिगत कुराहरू जे जस्तो भए पनि राजनैतिक रूपमा यसलाई सल्ट्याउने प्रयास भयो नि त त्यो हिसाबले त्यो द्वन्द्वकाल माओवादी द्वन्द्वकाल भनिन्छ जनयुद्ध भनिन्छ पछि व्याख्या गर्दा सशस्त्र सङ्घर्ष भनेर व्याख्या गरियो तपाईँको नजरमा त्यति बेलाको त्यो अवस्था के थियो अहिले त्यसलाई कसरी व्याख्या गर्न खोज्दैछ अब त्यो एकदमै अब भयानक परिस्थिति थियो त्यो नहुनुपर्ने थियो म भन्छु कि त्यो चाहिँ परिवर्तनको लागि द्वन्द्व आवश्यक छ होइन परिवर्तनको लागि मान्छे मार्ने होइन नि त परिवर्तनको लागि होइन भनेपछि त्यो त प्रजातन्त्रको विरुद्धमा चाहिँ युद्ध थियो भनेपछि जुन 47 सालको संविधान त डेमोक्रेटिक हो माओवादी मारिए कतिपय सेना प्रहरी मारिए होइन प्रजा साधारण मारिए म त्यही हुनाले त खोइ त न्याय खोइ त दुई पक्ष जुन भिडन्त छ नि विद्रोही पक्ष र राज्य पक्षको जुन ठाउँमा चाहिँ भिडन्त भयो वर्दीधारी अथवा दुई पक्ष भिडन्त हुनु त्यो कानुनसङ्गत मानिन्छ त्यो चाहिँ डिक्लेयर हुनु पर्यो सूचना गर्नु पर्यो
जिनेवा कन्भेन्सन मान्छु भनेर चाहिँ आफूले कमिटेड गर्नुपर्यो। त्यो अवस्थामा जसको ठुलो गन छ उसले जित्छ, त्यो लज अफ कन्फ्लिक्ट भन्छ, जिनेवा कन्भेन्सन जो युद्ध सम्बन्धी कानुन अन्तर्राष्ट्रिय कानुनले त्यसलाई जायज मान्छ। हाम्रो कन्सर्न के भन्दाखेरि, मैले अघि भने नि त युद्धको त्यो टार्गेटमा दुई पक्ष मारामार हुन्छ, ओके त्यो जायज छ, तर त्यस्तो टार्गेटभित्र चाहिँ सर्वसाधारण पर्नु भएन, महिला पर्नु भएन, बालबच्चा पर्नु भएन, सम्पत्ति नष्ट गर्नु भएन, राइट टु फुड हाउसिङ जति पनि छ नि महत्त्वपूर्ण चाहिँ सम्पत्ति, त्यो टार्गेट पर्नु भएन। तर यसमा के भएको छ, मान्छे चाहिँ मारिएको छ, नियत मान्छे मारिएको छ, सिभिलियन मारिएको छ, किसान मारिएको छ, टिचर मारिएको छ, दुवै पक्षबाट। अर्को कुरा के भन्दाखेरि, दुई पक्ष घोषित युद्धमा ठिकै छ, मारामार भयो, यो एक्सेप्ट हुन्छ, तर कब्जामा आएपछि कसैले कसैले मार्नु हुँदैन। सेनाले विद्रोहले पक्राउ गरेर पनि टर्चर गरेर मारेको उदाहरण छ, भैरवनगरको कुरा होइन, सँगसँगै सेनाले फेरि उता दोरम्बा घटना पनि हामीलाई थाहा छ नि त, दोरम्बा घटनामा के भयो, 18 लडाकुहरूलाई सेनाले के गर्यो, कब्जामा लिइसकेपछि बन्द कोठामा टर्चर गरेर पछाडिबाट गोली हान्नेको ठाउँमा मार्यो, भैरवनगरको चाहिँ त्यो चाहिँ आतंक हामीलाई पनि थाहा छ। सँगसँगै अर्को कुरा के भयो, यो माडीको घटना छ नि, एउटा सिभिलियन हिँडिरहेको चाहिँ एउटा पब्लिक बसमा चाहिँ अब त्यो बम प्रहार गरेर मार्ने कुराहरू के उनीहरू युद्धको पक्ष थिए, एउटा चाहिँ पण्डित युद्धको पक्ष थियो होइन, भैरवनाथगढमा माडी पक्राउ परेको माओवादी नै भए पनि टिआरसी विधेयकसम्म नपुग्दै पनि सर, तपाईँले जुन जुन कुराहरू जुन जुन घटनाक्रमहरू भन्नुभयो नि यो टिआरसी विधेयकसम्म पुग्नै पर्दैन, यो 18 नै अहिले जो जो निर्वाचित भएर गएका छन् नि सांसदहरू भनौँ न, सरकारको नेतृत्व पनि त माओवादी केन्द्रले गरे नि होइन, किन जसले त्यति बेलाको युद्धलाई नेतृत्व गरेको कमान्डर, उही कमान्डर पनि त देशको प्रधानमन्त्री बन्यो, त्यो प्रधानमन्त्रीलाई संसदसम्म छिराउने भूमिका त फेरि यही जनताले गरेका हुन् नि त, त्यसमा जनताबाट कमी कमजोरी भएको रहेछ नि त यो 18 पनि, अहिले टिआरसीमा आएर मात्रै सच्याएर न्याय मिल्छ त होइन, त्यो त जनताको त अब भोट भनेको त एउटा चाहिँ अब यो त लड पनि हो होइन, एउटा चाहिँ त्यही हुनाले त पीडकहरू सत्तामा भयो, जो कारवाहीमा पर्नु पर्थ्यो उनीहरू सत्तामा भयो, जसको हातमा हत्कडी लाग्नु पर्थ्यो नेसनल र अन्तर्राष्ट्रिय कानुन अनुसार, जसलाई अकाउन्टेबल गर्नु पर्थ्यो, उहाँहरूले के गर्दै हुन्छ भने आफू त चोक हो भन्नुभयो, 5,000 त्यही हुनाले गाह्रो भयो, पीडक नै कानुन बनाउने ठाउँमा पुग्यो, पीडक नै सत्तामा 20 जोसुकै होस् न सबै वरिपरि, यी तीन दल त हो नि होइन, अस्ति संसदमा चाहिँ जुन पारित भयो नि, यति उत्साह, योभन्दा ठुलो उपलब्धि केही छैन, ठुलो काम गर्यो भन्नुहोस् एउटा घमण्ड, अलिकति पनि लज्जाबोध देखाउनु भएन कसैले, मैले के एक्सपेक्टेसन गरेको थिएँ भने 18 जनतालाई गुम्रामा राखेको छ, लाखौँ मान्छे मरेको छ, विस्थापित भएको छ होइन, त्यो पीडितहरूको हालत के होला, यो विषयमा युद्ध गलत थियो है भनेर त्यो चाहिँ रियलाइजेसन हुन्छ होला, यहीँबाट चाहिँ त्यो खालको अब हामी चाहिँ हत्या र हिंसाको राजनीति दोहोऱ्याउँदैनौँ, त्यो युद्ध गलत थियो, मान्छे मर्नु गलत हुन्छ, हिंसाको राजनीति गलत हुन्छ, यो खालको अब नदोहोऱ्याउने कमिटमेन्ट गर्दै हामी सामूहिकमा यो विधेयक पास गर्दैछौँ भन्ने खालको कुनै एउटा डिक्लेरेसन त्यहाँबाट आउँछ होला भन्ने सुने मैले सोचेको थिएँ, तर उहाँहरूले के भन्नु, आफै ठुलो जस्तो के नै ल्याए जस्तो होइन, तर के छ यो चाहिँ यो अहिलेको यो जुन यो विधेयक छ यो चाहिँ टोटल्ली अटरली यो के छ भन्छ भने पीडकलाई उन्मुक्ति दिने हिसाब किताबले गएको छ, अनि हामीले रिट डाक्टर ज्ञान सर यहाँ तपाईँलाई प्रश्न नि, तपाईँले यसभित्रका खोटहरू आशंकाहरू पैदा गर्नुभयो, तपाईँले त सर्वोच्च अदालतमा रिट निवेदन लिएर जानुभएको थियो नि त, जुन दिन प्रतिनिधि सभामा यो टिआरसी विधेयक टेबल हुँदै थियो त्यही दिन तपाईँले हामीले दर्ता गर्ने कोसिस गर्यौँ, तर तपाईँको अदालतले चाहिँ त्यसलाई दरपिट गरिदियो, दरपिट अब यसो अब यो अब यो कुनै पनि हाम्रो संयन्त्र छ नि, अब हाम्रो यो बितेको चाहिँ 30 राज्यको सम्पूर्ण संयन्त्र चाहिँ चोखो छैन होइन, अटोनोमस छैन, संविधान कानुनसार चल्दैन, आफ्नो ड्युटी के हो कसैले पूर्ण गर्दैन, संवैधानिक अङ्ग होस् कि न्यायपालिका होस् कि राजनीतिक भागभण्ड र एक्सेसिभ पोलिटिसाइजेसन भन्छ होइन, यहाँबाट चाहिँ एकदमै अब ग्रसित भएर अब यस्तै हो, राष्ट्रिय इस्यु पनि भएको, स्वार्थ समूहहरू हाबी भयो होला, माथिबाट प्रेसर आयो होला, सारा कुराहरू छ होइन, अब त्यो हिसाब किताबले गर्दाखेरि अब त्यो चाहिँ सर्वोच्चले 8 गर्नु पर्थ्यो, पटक पटक सर्वोच्चले 8 गरेको छ यस्तो महत्त्वपूर्ण इस्युमा, मानवाधिकारका कुराहरूमा होइन, यो त शान्ति प्रक्रियासँग जोडिएको, न्यायसँग जोडिएको, सँगसँगै आउँदो पुस्ताको भविष्यको कुरा समेत यसमा छ, यो खालको चाहिँ यो फेरि गर्नु हुँदैन, युद्ध गलत हुँदो रहेछ, मारामार गलत हुँदो रहेछ,
शान्तिपूर्ण शान्तिपूर्वक पनि चाहिँ हामीले चाहिँ पीसफुल्ली चाहिँ ट्रान्सफर्म पनि गर्न सकिँदो रहेछ भन्ने किसिमको अहिले उदाहरण भयो नि त हैन भनेपछि त्यो त्यस्तो अवस्थामा कोर्टले त एक्जाम्पल दिनुपर्थ्यो तर कोर्टले चाहिँ अब आट गरेन एकदमै यो दुर्भाग्यपूर्ण अब यो बाटोमा दरपीटको विरुद्धमा हामीले निवेदन हालेको छ त्यो अर्को एउटा छुट्टै जानुपर्छ यो दरपीट भनेको चाहिँ तल चाहिँ त्यहाँको सह रजिस्ट्रार र प्रशासनले गर्ने कुरा भयो प्रशासनले हाम्रो निवेदन पढो पढेन केही बुझो छुट्टै कुरा हो फेरि त्यो होइन यो चाहिँ अब त्यो त एकदम प्रेसर पनि भयो माथि पुगिहाल्छ एकैछिनमा के छ कसो छ सबै सञ्चालित छन् यहाँनिर होइन न्यायिक न्यायिक अब न्यायपालिका अधिवक्ता जस्तो मान्छेले न्यायिक भित्र यसरी भनौँ न होइन त्यो त ओपनै छ नि त त्यो त राम्रोसँगले स्टडी गर्नु पऱ्यो त्यो यस्तो एउटा महत्त्वपूर्ण विषयवस्तु हो नि यो त त्यत्रो महत्त्वपूर्ण विषयवस्तुमा चाहिँ दरपिट गर्ने कुरा हुन्छ त यो न्यायसङ्गत हुन्छ तर प्रशासनले गर्ने कुरा हो दरपिट चाहिँ उहाँहरूले पढ्नुभयो कि भन्न कति पढ्नुभयो न्याय दिनु मात्र ठुलो कुरा भएन न्याय ढिलो दिनु पनि आफैमा अपराध हुने होइन र होइन यसो छ न्याय जस्टिस डिले जस्टिस डिनाई भन्छ त्यही हुँदा 18 वर्ष भइसक्यो 18 वर्ष भइसक्यो अब फाटफुट गरेर चाँडो गरौँ यो सिद्धाउँ भनेर त्यसलाई के न्याय मार्ने गरी गर्ने त फेरि पीडितले झनै पीडित बनाउने होइन ती 30 वर्ष अगाडि मान्छे मारेको केही छैन यसलाई उनीहरू दिउँ भनेर मिल्ने कुरा हो त यो त्यो खालको अवस्थामा तपाईँहरूले यसरी अग्रसर भएर चाहिँ होइन यहाँभित्र चाहिँ यस्ता खोटहरू छन् होइन तपाईँहरूलाई अन्याय हुनुभयो भनेर हुने भयो उचाले भन्दा त फेरि अर्को एउटा द्वन्द्व सृजना हुन्छ नि त यो त द्वन्द्वको विषयवस्तु भएन यो चाहिँ अब न्यायको लागि अघि मैले भने पीडितको पक्षमा छ लङ टर्म चाहिँ एउटा चाहिँ सोल्युसनको लागि यो ट्रेडिसनल जस्टिस भनेको यो राजनीतिक प्रोसेस पोलिटिकल प्रोसेस पनि हो लिगल प्रोसेस पनि हो सहमति हो पीडकहरूलाई अकाउन्टेबल बनाउनु हो होइन आउँदो पुस्तालाई चाहिँ त्यो शान्तिपूर्ण ढङ्गले चाहिँ अगाडि बढाउने परिपाटी समेत हो नि त यो त मेलिमिला समेत भित्र पर्छ यो भित्र एउटा कम्प्रिहेन्सिभ चाहिँ अब ऊ हो प्रोग्राम हो यो चाहिँ होइन त्यसमा सबै एङ्गलहरू छन् तर त्यसको अर्थ फेरि के त पीडकलाई उन्मुक्ति दिनु हुँदैन न्यायको नाममा न्याय यो चाहिँ मिनिङफुल हुनुपर्छ अर्को कुरा राजनीतिक सहमतिको नाममा जे पनि गर्न पाइन्छ तिनवटा चाहिँ दल मिलेर तिनवटा दलको नेता मिलेर चाहिँ ह्विप जारी गरिसकेपछि जे पनि हामीले स्वीकार गर्ने देश बेच्ने भोलि सिग्नेचर गर्ने यिनीहरूले कि हामी ठुल्ठुलो हेरेर बस्ने यस्तो ठुलो अन्याय भइरहेको छ पीडितको विरुद्धमा राष्ट्रको विरुद्धमा भनेपछि त्यति बेला हामी लयर्सहरू एकाडेमिसियन्सहरू र चाहिँ अदालतले पनि ठुल्ठुलो हेरेर बस्न मिल्छ हाम्रो प्रश्न यही थियो होइन यहाँ न्याय हुँदैन है यसले चाहिँ अन्याय भइरहेको छ न्यायको नाममा चाहिँ यस्तो यस्तो चाहिँ त्रुटिहरू चाहिँ यो चाहिँ यो विधेयकमा चाहिँ आँखामा चाहिँ छारो हाल्ने चाहिँ काम गरेको छ शब्द जाल भरिएको छ यो किसिमको छ र यो चाहिँ दर्ता गरी पाउँ कुनै पनि कानुन बन्दैछ भने संसदले नै कानुन बनाउने हो नि त होइन त्यसमा बहुमत चाहिन्छ बहुमत जुट्यो भने त्यसलाई चाहिँ स्वीकार्नुपर्छ हिजोको उदाहरण दिने हो भने एमसिसीमा पनि कति ठुला आवाजहरू थिए विरोधका नागरिकता विधेयकै विषयमा पनि कति ठुला आवाजहरू उठेका थिए तर खै त संसदबाट आवाजहरू हरायो भोलिको दिनमा अहिले अब तपाईँले भने जस्तो विधेयक त अहिले त राष्ट्रिय सभामा छ नि त होइन राष्ट्रिय सभाबाट पारित भएर फेरि प्रतिनिधि सभामा जान्छ अनि तपाईँले नै भन्नुभयो त्यसलाई राष्ट्रपतिले प्रमाणित गर्नुहुन्छ भनेर होइन फेरि त्यसपछि त सकिएको छैन दरपीटको विरुद्धमा हामीले निवेदन हालेका छौँ अब होइन अब त्यसको लागि हामी छुट्टै पेसी बस हुन्छ त्यहाँ अघि मैले भने दरपीट भनेको त्यहाँको प्रशासनले गर्ने होइन यो कारणले दरपीट गर्नु हुँदैन यस्तो ग्राउन्ड छ यति महत्त्वपूर्ण विषयवस्तुमा अध्ययन गरौँ दरपिट भएको कारणले यसलाई दर्ता गरिपाउँ भनेर फेरि माथि बेन्चमै बस हुन्छ अब त्यहाँको सिङ्गल बेन्चले अब के कस्तो आउँछ अब त्यो यसलाई दर्ता गर्नु अथवा दरपिटै सदर होइन त्यो दुईवटा आउन सक्छ दरपिटै सदर भयो भने त्यसको च्याप्टर क्लोज भयो तर जब यो राष्ट्रपतिबाट चाहिँ प्रमाणीकरण हुन्छ नि त्यसपछि अर्को एउटाबाट अल्टर भाइरस भन्छ होइन यो चाहिँ कानुनसङ्गत छैन न्यायसङ्गत छैन यो विधेयक चाहिँ यो कारणले योसँग बाजिएको छ संविधानसँग बाजिएको छ हाम्रो चाहिँ फौजदारी न्यायको सिद्धान्तसँग बाजिएको छ र अन्तर्राष्ट्रिय मानवाधिकार संहिता कानुन विच वी आर द पार्टी होइन हामी जुन चाहिँ पार्टी छौँ नि यो चाहिँ अब चाहिँ अन्तर्राष्ट्रिय चाहिँ विधान र चाहिँ यो महासन्धिसँग हामी पार्टी भाउसँग बाजिएको हुनाले यसलाई चाहिँ अल्ट्रा भाइरस गरिपाउँ यसलाई चाहिँ संशोधन गरिपाउँ अथवा यो दफालाई चाहिँ खारेज गरिपाउँ भनेर अनि हामी फेरि छुट्टै हामी तयारी छौँ त्यसको लागि राष्ट्रपतिले चाहिँ यसलाई चाहिँ पारित गरेको आधा घन्टामै हामी चाहिँ अदालतमा पुगेर त्यसलाई अल्ट्रा भाइरस फेरि अर्को अटोनोमस र छुट्टै रिट चाहिँ हामी लिएर जानको लागि हामी एउटा लयर्सहरूको टिम चाहिँ हामी तयारी अवस्थामा छौँ धेरै बाटाहरू छौँ र अब जुन भइरहेको छ त्यो चाहिँ राम्रो भएको छैन
यसलाई यथास्थितिमा चाहिँ हामीले अगाडि बढायौँ भने यसले चाहिँ पीडकलाई उन्मुक्ति दिन्छ, नराम्रो खालको रेकर्ड बस्छ, पीडितहरूलाई अन्याय हुन्छ, अन्यायमाथि अन्याय हुन्छ, इन्टरनेसनल चाहिँ अब कम्युनिटीले पनि यो कुरालाई मान्दैन र भविष्यबाट बरु त्यो कारणले पो नयाँ नयाँ खालको द्वन्द्व सिर्जना हुन्छ कि त्यो पो छ त प्रश्न त होइन. न्यायको नाममा अथवा कुनै पनि एउटा इस्युलाई टुङ्गाउने चाहिँ विषयवस्तुको नाममा त्यसलाई चाहिँ अब के राजनीतिक सहमति भयो भन्दैमा त्यसलाई चाहिँ उत्तर त्यो गर्न मिल्ने कुरा हो. यहाँले सांसदको भूमिकाको कुरा गर्नुभयो होइन, सांसदले त रबर स्ट्याम्प बनाइएको अवस्था छ. यत्रो ठुलो इस्युमा अस्ति सांसदले यही विधेयकको होइन यही अब यो यही ट्रान्सफर जस्टिस टिआरसीको विधेयकको बारेमा अघिल्लो दिन 4 बजे चाहिँ दर्ता भयो, भोलिपल्ट भोलिपल्ट 11 बजेसम्म त पारित भइसक्नु अर्थ के त यति हतार किन होइज द रोल अफ द सांसद होइन एमपी पार्लियामेन्टेजको रोल कहाँ छ त्यहाँनिर बोल्ने मौका दियो ठुलो नेतालाई व्हिप लगायो त सिद्धियो भनेपछि के अर्थ भयो त त्यो त दफावार छलफल गर्नुपर्ने हुन्छ सांसदको पनि त्यसको रोल हुन्छ. अहिले यी साथी सांसद र चाहिँ त मतियारको मात्रै भयो मतियार जस्तो मात्रै भइरहेको अवस्था छ नि त हरेक इस्युमा एमसिसीमा होस् कि अथवा चाहिँ अब यो कुरामा होस् खोइ त दफावार छलफल यस्तो मधुर राष्ट्रिय इस्यु छ. 18 वर्षदेखि मान्छे पीडित भएको छ, लाखौँ मान्छे मारिएको छ, विस्थापित भएको छ र देशलाई पछाडि पारिएको छ. ज्ञान सर हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ. दर्शकवृन्द कार्यक्रम इस्यु अफ द डेमा अहिलेको लागि पालो भएको छ ब्रेकको. ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ. आज हामी टिआरसी विधेयकमा केन्द्रित भइरहेका छौँ र टिआरसी विधेयक जब प्रतिनिधि सभामा टेबल गर्ने कार्यसूची थियो त्यति नै बेला सर्वोच्चमा यो रिट परेको थियो यसै टिआरसी विधेयकलाई लिएर र रिट निवेदक नै आज हामीसँग स्टुडियोमा हुनुहुन्छ. हामीसँग आज स्टुडियोमा अधिवक्ता डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ. उहाँसँग हामीले टिआरसीमा किन असन्तुष्टि भन्ने विषयमा छलफल गरिरहेका छौँ. फेरि पनि यहाँलाई स्वागत छ. अब ज्ञान सर तपाईँले त विधेयकप्रति आशंका व्यक्त गर्नुभयो र तपाईँलाई लिएर पनि आशंका गर्ने ठाउँहरू रहन्छ नि होइन, किनभने जुनै पनि विधेयक जुनै पनि विषयवस्तुमा कानुन बनाउने क्रममा सरकार हुन्छ भने सबै 100% त्यसमा सहमत हुँदैनन्, त्यस कारणले गर्दा त्यस्ता विषयहरूमा पटक पटक सर्वोच्चमा रिट निवेदनहरू परिराखेको हुन्छ र त्यसरी रिट निवेदन दिँदा किन रिट निवेदन दियो भनेर सोद्धाखेरि चाहिँ के हुन्छ भने राजनीतिक दलहरूले भन्ने कुरा चर्चाको लागि होइन एउटा पछिल्लो समय ट्रेन्ड जस्तै बनेको छ होइन, त्यस्तै डाक्टर ज्ञान बस्नेत पनि गर्यो भन्यो भने तपाईँ के भन्नुहुन्छ? त्यो एकदमै गलत हो, चर्चाको लागि भन्ने पनि छ, त्यो फेसन छ नि त होइन, त्यो यथार्थ छ नि. रिट जस्तो कुरा फेसन पनि भएको छ हाम्रो होइन, फेसन पनि भएको छ. भर्खर पास आउट गरेका वकिलहरूले रिट लगेर त्यसलाई चाहिँ किसिमको अब किसिमको पत्र होइन मिडिया बाज भन्छ त्यो किसिमको गर्ने पनि छ, त्यो चाहिँ गलत हो. गुमनाम हुनु भएन के जसरी भए पनि चर्चामा आउनु पर्यो. त्यो खालको परिपाटी पनि हाम्रोमा नत्यो गलत हो मैले भनेको छ पटक पटक. तर म चाहिँ के भन्दाखेरि मेरो चाहिँ विषयवस्तु मेरो डक्टरेट पनि यही विषयवस्तुमा भएको होइन, लामो समयसम्म यही अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी कानुनी अध्यापन गर्दै आएको, रिसर्च पनि यसैमा गर्छु, लेखहरू लेख्छु, इन्टरनेसनल जर्नलमा चाहिँ अब मेरो आर्टिकल छन् बुकहरू छन् होइन, अब अक्सफोर्ड क्याम्ब्रिजबाट बुकहरू पनि छन् यो विषयवस्तुमा र यही विषयमा मेरो चाहिँ अब पिएचडी होइन पनि भएको हुनाले यसमा म एकदम जानकार छु होइन. अनि के सोचेँ भन्दाखेरि अब हामी जस्तो यस्तो पढेको मान्छेले जानिसकेपछि यसलाई सुसूचित किन नगर्ने होइन, किन अगाडि नबढ्ने, अन्याय भएको अथवा चाहिँ यो यस्तो हुँदै गरेको जुन छ नि यो आफै स्वतः स्फूर्त हो कि कसैले तपाईँलाई चाहिँ यसो गर्नु पर्यो भनेर हुन्छ नि झकझक्याउने अथवा भनौँ स्पष्ट भन्दा कसैले परिचालन गरे त होइन डाक्टर कतैबाट परिचालन पनि म छैन होइन. मेरो इन्ट्रेस्ट भनेको राष्ट्र भूगोल सभ्यता र चाहिँ पीडितहरूले चाहिँ अब न्याय पाउनुपर्छ होइन. यस्तो खालको चाहिँ अब अपराध जुन हिंसा भयो नि मारामार यो खालको कहिले पनि दोहोरिनु हुँदैन, दण्ड भएपछि दोहोरिँदैन क्या. यतिकै हामीले उन्मुक्तिको बाटोलाई छोडिदिउँ, पीडकहरूले चाहिँ उन्मुक्ति दिउँ होइन अथवा डिसमिस गर्यौँ. हिजोको त्यो सशस्त्र सङ्घर्षले नै आज व्यवस्था परिवर्तन भयो र व्यवस्था परिवर्तनको चाहिँ हामी नै हौँ भनेर जसरी वकालत गरिराखेको हुन्छ नि शीर्ष नेतृत्वहरूले, आजको व्यवस्थामाथि पनि प्रश्न उठ्छ क्या. यो सङ्क्रमणकालीन न्याय जबसम्म व्यवस्थापन हुँदैन तबसम्म हो, त्यही हुनाले त्यो शान्ति परीक्षण जोडिएको कुरा त्यत्रो मान्छे मऱ्यो साह्रो त्यो के को लागि थियो भन्ने प्रश्न हो नि त. 60 लाख मान्छेले अहिले विदेशमा चाहिँ अब रोजी रोटीको जानुपर्ने अवस्था, बेरोजगार छ, कृषि प्रधान मुलुक भनेको चाहिँ केही छैन, मान्छे राष्ट्रिय विघटन हुने अवस्था छ, राष्ट्रिय विघटन प्लस टू गरेपछि यहाँनिर कोही बस्नै चाहँदैन कुनै समय, अब आउँदो दिनहरूमा यहाँ चाहिँ युनिभर्सिटी नै कोल्याप्स हुन्छ कि भन्ने जस्तो देखिन्छ हरेक डिपार्टमेन्टका कुनै युवा युवती यहाँ छँदै छैन कि कोरिया कि जापान कि अब अरब मलेसिया अब होइन इजरायलदेखि अब एडभान्स कन्ट्रीसँग पुगेको छ. त्यसको अर्थ के भन्दाखेरि त्यो बाध्यता हुने, त्यो बाध्यता कसरी आयो त, परिरोध हुने केही हो, डेमोक्रेसी भन्ने केही हो, राइट टु भोट र चाहिँ फ्रिडम अफ एक्सप्रेसन बोल्ने कुरा छ नि, त्यो मात्रै प्रजातन्त्र हो डेमोक्रेसी हो र
त्यति मात्रै हामीले बुझ्यौँ नि त, बोल्नु दिएको छ भोट हाल्नु बाजा सिद्धिको भन्ने कुरा मुलुक सिन्डिकेटबाट चलाइयो, जसले संसार परिवर्तन गर्छु सुशासन न्याय भनेर चाहिँ अब युद्ध गर्नुभयो, मान्छे मार्नुभयो, सारा भयो, युद्धको घोषणा भयो 52 सालमा, भनेपछि ती शक्तिहरूको अहिले हालत हेरौँ त, अहिले नयाँ युद्ध शमशेरको लाइफ स्टाइल छ, सर्वहारा वर्गको नाममा चाहिँ शक्तिको लागि त्यत्रो सङ्घर्ष मारामार भयो, उहाँहरू आफै चाहिँ अब नयाँ युद्ध शमशेर बनिएको अवस्था होइन त, त्यो अनुसार अलिकति डेलिभरी गर्दा त हो रहेछ है भन्ने त हो नि त, मान्छे होइन समाज र राज्यले कताबाट चित्त बुझाउने, पीडितहरूले कसरी चित्त बुझाउने, तर हामी जस्तो एउटा पढे लेखेको अब यो बुझेको मान्छेले यसमा चाहिँ के ठुलो हेरेर बस्न सकिएन, यसमा कसैको चाहिँ प्रेसर पनि छैन, डलर पनि छैन, यो नाम र चर्चाको लागि पनि होइन, मेरो हाम्रो यो रिट भनेको चाहिँ नितान्त न्याय, भूगोल, समाज, आउँदो पुस्ताको भविष्य, यस्तो खालको अपराध जुन हरकत भयो नि मारामार 10 वर्ष, त्यो खालको फेरि पनि चाहिँ नदोहोरियोस्, शान्ति कायम होस् होइन, उत्कृष्ट कदम हो त्यही हुनाले फेरि द्वन्द नदोहोरिने गरी हामीले यसलाई चाहिँ छलफल गरेर छलफल भयो, छलफल भयो सारा भयो, तर के भन्दाखेरि पीडकहरूकै कार्यदल बोल्नु तपाईँहरूको आपत्ति कुन कुन बुदा मात्रै स्पष्ट भनिदिनुहोस्, सम्पूर्ण टिआरसी विधेयकमा हो अथवा केही बुदाहरू चाहिँ सबैभन्दा ठुलो कुरो कार्यदलमा मैले सुरुमा भने जुन खालको एउटा संशोधन कार्यदल भन्यो नि 3-3 सदस्य, त्यसमा चाहिँ के भन्दाखेरि पीडकहरूकै कार्यदल भन्यो, सर्वोच्चको आदेश के छ भन्दाखेरि नि त्यो कार्यदल बनाउनु तर विज्ञ एक्सपर्ट, त्यसमा चाहिँ भिक्टिमहरूको चाहिँ प्रतिनिधि समेत भएर 11-12 जना किलो बन्द कोठाभित्र शीर्ष नेता मात्रै बसेर पीडितलाई बन्दैन, यो बन्दैन, विज्ञ पनि चाहिन्छ, एक्सपर्ट चाहिन्छ, यो सम्बन्धी जानेको ट्रान्सफर जस्टिस सम्बन्धी जानेको, अहिले मात्रै त होइन नि यो यसरी समिति बनेर काम भएको, यो विगतदेखिका कामहरूलाई क्यारी गर्दै गर्दै अन्त्यमा आएर सर्वोच्चको त्यो कार्यदल बनाउने आदेश त 70 भनेपछि 11 वर्ष भइसक्यो, 2070 पीडक पनि थियो नि त त्यति बेला, पीडकहरू त सोधेन अस्तिको कार्यदलमा, खै त हिजो अस्ति फाइनल कार्यदल 3 सदस्यीय कार्यदल बनायो, त्यसमा पीडितहरू खोइ पीडितहरूलाई बोलाइयो तर कफी खुवाएर चिया खुवाएर पठाउने काम हो, त्यो दलमा राख्नु र कमिटीमा राख्नु र चाहिँ चिया खुवाएर के छ तपाईँहरूको विचार भन्नु सोध्नु त फरक कुरा हो नि त, हाम्रो विचार पीडितको विचार त पटक पटक मैदानबाट आएकै छ, पेपरबाट आएको छ, सडकमा पनि छन् पीडितहरू, त पटक पटक आएकै छ नि त होइन, यो जुन ऐन बन्यो अहिले तपाईँहरूले रिट निवेदन दिइसकेपछि तपाईँहरू पीडितको पक्षमा भनेर देखियो होइन, तपाईँहरूको कदमप्रति उहाँहरूले ठिक गर्नुभयो, उहाँहरू एकदम सुस्ताको अवस्था थियो, एकदम विचलन भएको अवस्था थियो, थाकिसकेको अवस्था थियो, उहाँहरूलाई थकाइसकेको अवस्था थियो, अहिले 70-80 जनाभन्दा बेसी आएर चाहिँ बानेश्वरबाट एउटा चाहिँ विज्ञप्ति नै जारी गरिसकेको छ, युद्ध अपराध र चाहिँ मानवता विरुद्धको अपराध भन्ने शब्दहरू पनि त राखिनु पर्छ, बुझेर उहाँहरू चाहिँ एकदम टचमा छु, सम्पूर्ण पीडितसँग म टचमा छु, म हामी चाहिँ एकदम कम्युनिकेसनमा छौँ होइन, अब चाँडोभन्दा चाँडो हामी फेरि भेटेर होइन चाँडोभन्दा चाँडो एउटा कन्फरेन्स गरेर प्रेस मिट गरेर कसरी अगाडि बढ्ने भन्ने कुराको समेत हामीले काम गरिरहेको, एउटा बुदा भन्नुभयो तपाईँले जसरी समिति बन्यो त्यसमा असन्तुष्टि, अब अन्य बुदाहरू, अनि अन्य बुदाहरूमा सबैभन्दा डरलाग्दो बुदा चाहिँ के भन्छ भने मानव अधिकारको चाहिँ अब गम्भीर र चाहिँ सामान्य उल्लङ्घन भनेर राख्थ्यो, मानव अधिकार आफैमा सामान्य गम्भीर हुँदैन, मानव अधिकार हनन भनेको होइन, यसो सामान्य पनि सामान्य कुटपिट र यसो थर्काउने तर्साउने सामान्य पनि हुन सक्ने भयो, तर यसमा चाहिँ गम्भीरमा म पढिदिन्छु 4 कुरा मात्रै राख्दिउँ है, गम्भीर मानव अधिकारको गम्भीर उल्लङ्घन भन्नाले क्रूर यातना दिए वा निर्ममतापूर्वक ज्यान मारेको, जबरजस्ती कडरी, जबरजस्ती व्यक्ति बेपत्ता पार्ने कार्य, अमानवीय वा कृतपूर्वक दिएको यातना भनेर 4 कुरा मात्रै राख्यो यसले चाहिँ, हेर्नु चाहिँ 4 विषयवस्तु मात्रै राख्यो, तर सामान्यमा के राख्यो, सामान्यमा चाहिँ हत्या, यौनजन्य हिंसा, शारीरिक मानसिक यातना, अपहरण र शारीरिक बन्धक बनाउने, गैरकानुन थुना थुनामा राख्ने, अङ्गभङ्ग र अपाङ्ग बनाउने होइन, सार्वजनिक सम्पत्ति लुटपाट, कब्जा थुप्रो, अब्जनी, यस्तै यस्ता महत्त्वपूर्ण चिज हुन्छ नि गम्भीर अपराधहरू, त्यसलाई पनि के राख्यो भन्दाखेरि सामान्य अपराध लाग्यो, हेर्नु अब्जनी जस्तो कुरा, यो कुरा केमा आउँछ भने नि यो मैले चाहिँ माडीको घटना भन्न त्यसलाई समेत सामान्यमा पर्यो, यो अनुसार त भैरवनाथ गढको जुन घटना भयो मारामार भयो त्यो ज्यादती भयो त्यो पनि भोलि सामान्यमा पर्छ, दोरोमा घटनाको कुरा पनि सामान्यमा पर्छ, एउटा टिचरलाई झुन्डाएर मारेको कुरा सामान्यमा पर्छ भोलि, यसरी व्याख्या गर्ने परिपाटी यो 4 बाहिर लगेर राखिन्छ, संक्रमणकालीन न्यायसँग जोडिएको विषय भनेको युद्ध र शान्तिसँगको सम्बन्धलाई सन्तुलित बनाउने विषय हो नि होइन, यसको मतलब फेरि उन्मुक्ति होइन नि त, जघन्य अपराध, अघि मैले भने नि मानसिक यातना, शारीरिक यातना, योजना हिंसा, हत्या, हत्या त हत्या नै हुन्छ नि त होइन, हत्यालाई पनि यहाँ सामान्य राखेको छ, नियतपूर्वक मारेकोलाई मात्रै के छ गम्भीरमा राख्यो, हत्या पनि नियत र अनियत हुन्छ, मार्ने इन्टेन्सन लागेर मरेछ भनेर हुने कुरा भयो त्यो,
होइन मुक्तिनाथ अधिकार विकल्प चाहिँ के हुन सक्छ त विकल्प भनेको यी गम्भीर चाहिँ अब यो यो जुन डिभिजन छ ह्युमन राइट्सको होइन भायोलेसनको गम्भीर र सामान्य यसलाई जसरी ती नेताहरूले सर्वसाधारणहरूको ज्यान लिए ती नेताहरूलाई त्यस्तै किसिमको सजाय दिनुपर्छ भनेर वकालत गरेर पनि त भएन होला नि त्यो त होइन तर एटलिस्ट के छ भन्दाखेरि सामान्य हामीले अपराध गऱ्यौँ भने एउटा मान्छे हामीले कसैले माऱ्यो भने 20-25 वर्ष जेल हुनसक्छ हाम्रो कानुनमा त्यो छ नि त होइन र यस्तो गम्भीर घटनाहरू मैले भने नि हत्या हिंसाको कुराहरू गम्भीर मानव अधिकारको उल्लङ्घनको कुरा गरेँ नि यो चाहिँ अन्तर्राष्ट्रिय कानुनले मान्दैन टर्चर कन्भेन्सनले मान्दैन जिनेभा कन्भेन्सनले मान्दैन यो कुराहरू सातवटा चाहिँ युएन महासन्धि त्यो कुराले मान्दैन अपराधीलाई सत्य कसरी स्वीकार लगाउने त यो नै चुनौती भइसकेपछि अब सत्य स्वीकार्ने कुरा त अस्ति सांसदबाटै स्वीकार्न सुरु गर्नु पर्थ्यो 18 वर्षसम्म हामीले त्यस्तो गल्ती गऱ्यौँ यस्तो लिङ्गरिङ भयो न्याय मार्ने काम भयो क्षमा याचना सहित अब फेरि त्यो खालको चाहिँ नदुरी नै गरी हामी अगाडि बढ्दैछौँ त्यहीँबाट सुरु गर्नु पर्थ्यो नि त है त भएन उहाँहरूले के बोल्नु अब यो यो एकदम जायज थियो भनेर जानुभयो नि त होइन यो आउनु पर्थ्यो नि त त्यो कुरा त त्यो जतिको महत्त्वपूर्ण प्लेटफर्म के हुनसक्थ्यो स्वीकारोक्तिको प्रश्न यो हो नि त भनेपछि मानव अधिकारको चाहिँ गम्भीर चाहिँ सामान्य उल्लङ्घनको मैले भनिसकेँ अर्को कुरा के छ भन्दाखेरि यसमा चाहिँ यो चाहिँ निशस्त्र व्यक्तिमाथि गरेको भनेको छ होइन सशस्त्र व्यक्तिले निशस्त्र व्यक्तिमाथि गरेको भनेको छ अब यसमा चाहिँ के छ भन्दाखेरि यो हतियार बोकेका माथि भएका यो हिंसा यसले छुँदैन हतियार बोकेकाले हतियार बोकेको माथि भएको यो हिंसा हतियार बोकेकाले हतियार बोकेको चाहिँ व्यक्तिले गरेको हत्या युद्धम जायज छ तर बन्द कोठामा गरेको हत्या यसले छुँदैन त्यो कुराहरू थपिनु पर्यो होइन अनि त्यहाँबाट बन्द कोठामा गरेर चाहिँ ल्याएको चाहिँ यातनाको कुराहरू छ भैरवन्दगढको कुराहरू होइन समय सँगसँगै कानुन बनिसकेपछि यसमा संशोधन गर्दै जाने अवस्था पनि रहला नि रहँदैन होला कानुन बनिसकेपछि त बनिगयो नि यो त सकिगयो नि हाम्रो त कार्यान्वयनमै आशंका हुन्छ नि कानुन बन्छ कार्यान्वयन के छ भन्दाखेरि कानुन पनि जायज हुनुपर्छ नियत राम्रो हुनुपर्छ यो चाहिँ नियत राम्रो भए त यो त उयो त्यो यो अब एउटा कुरा नि ज्ञान सर सजाय एकदम कडा राख्यो भने अपराधीले पनि चाहिँ आफ्नो अपराधी हो भनेर स्वीकार्दैन क्या अलिकति सजायलाई खुकुलो पार्यो भने अपराधीले हो मैले अपराध गरेको हो भनेर स्वीकार गरेर आफ्नो जति हुन्छ नि पाउनुपर्ने कारवाहीको भागीदार बन्छ कि त्यो हिसाबले पनि न्यायलाई निरूपण गर्नुपर्छ कि भन्ने पनि एउटा कुरा कि कडा सजाय भयो भने अपराध बाहिर नआउला नि त अपराध नस्वीकार स्वीकार गर्नु पर्यो त्यसमा मैले अघि भने यसमा चाहिँ यो ट्रान्सजेन्डर जस्टिसमा चाहिँ यो चाहिँ दण्डको मात्रै कुरा छैन यसमा त होइन त्यसमा न्यायको कुरा छ शान्तिको कुरा छ लङ टर्म शान्ति परिपूर्णको कुरा छ बेपत्तरलाई खोजेर चाहिँ अब ल्याउने कुराहरू छन् यसमा आउँदो पुस्ताको भविष्यको कुरा गरेँ नि त फेरि यस्तो चाहिँ नदोरिने चाहिँ अब कमिटमेन्टको कुराहरू छ क्षमा याचनाको कुराहरू छ सरी यस्तो भयो के गर्नु होइन यो चाहिँ अब यो एउटा गम्भीर अपराधमा क्षमा हुँदैन अघि मैले भने त्यसमा मिलापत्र समेत हुँदैन गम्भीर अपराध मैले भने गम्भीर मानव अधिकार उल्लङ्घनमा के हुन्छ भने त्यसमा चाहिँ पीडकहरूको पीडितहरूको चाहिँ सहमतिमा पनि त हुँदैन पैसा तिरेर त हुँदैन यसमा त ब्लड मनीको समेत कुरा गरिएको छ गम्भीर अपराधमा समेत त्यसमा चाहिँ गम्भीर अपराधमा चाहिँ कारवाही हुने भएमा मानवीयताको कार्यालयमा लेखी पठाउँछ आयोगले अनि कारवाही हुने नहुने भन्ने कुरा चाहिँ अनि मानवीयता कार्यालय चाहिँ अब त निर्णय गर्छ भनेको छ हेर्नुहोस् है मानवीयता कसको हुन्छ नेपाल हामी अन्त्यमा छौँ यो यति लामो समयदेखिको 10 वर्षको त्यति बेलाको सशस्त्र सङ्घर्ष त्यसपछिको 18 वर्ष धेरै कुराहरू यसबिचमा भएका छन् होइन र त्यसलाई एउटा सेफ ल्यान्डिङ होस् पीडित थप पीडामा बस्न नपरोस् भन्ने नै मुख्य उद्देश्य हो जाँदा जाँदै यति कुराहरू चाहिँ सम्बोधन भएदेखि टिआरसी विधेयक उत्तम हो भनेर तपाईँले दिने सुझाव चाहिँ के हो मेरो सुझाव के भने मानव अधिकार गम्भीर चाहिँ अब जुन सामान्य उल्लङ्घन छ त्यहाँ चाहिँ मिलाउनु पर्छ होइन त्यो एकदमै गम्भीर विषय पीडित पनि बस्नु पऱ्यो त्यतिलाई वृहत स्टडी गर्नुपर्छ यसमा अर्को कुरा चाहिँ बाल सेना बाल लडाकुको कुरा छ होइन यो बाल सेना बाल लडाकुको यो शब्द कहीँ प्रयोग भएको छैन सम्बोधन बाल सेनाको प्रयोग भनेको यो युद्ध अपराध हो उनीहरूलाई सशस्त्र सङ्घर्षको बेलामा बाल सैनिक छैन भन्छ नि बाल सैनिक किन अनमिलले नै त पुष्टि गरेर गएको छ नि 3,900 भन्दा बेसी चाहिँ अयोग्य लडाकु नै अयोग्य भनेको लडाकु नै अन्डर एजको अन्तर्राष्ट्रिय कानुन फौजदारी कानुन चाहिँ साराले के भन्छ भने अन्डर 15 कुनै पनि बालबालिकालाई युद्धमा प्रयोग गर्नु हुँदैन होइन सुराकीको रूपमा प्रयोग गर्नु हुँदैन अथवा चाहिँ गोला बारुद बोकाउनु हुँदैन वैगमित व्यक्ति समेत अहिलेको चाहिँ यो पास भएपछि छैन त्यो त अस्तिको सहमतिमा थियो जुन तीन दलीय कार्यदलको सहमति भयो नि एउटा ड्राफ्ट त्यसमा थियो अस्ति कानुन बन्ने क्रममा त्यो वैगमित शब्द पनि हटाइदिएछ
यो एउटा नयाँ कुरा चाहिँ मैले कपट किन भयो त्यसो अब यो त यही हो अब ढाँट छल साराको युद्ध अपराध हो नि त भोलि बाल सेनाको प्रयोग गरिसकेपछि त हेग जानुपर्ने भयो भोलि होइन त्यो त हेगको यात्रा हुन्छ अन्तर्राष्ट्रिय फौजदारी अदालतले भोलि कारवाही गर्छ यो त युद्ध अपराध हो नि त त्यसो हुँदा हो त शब्द प्रयोग गर्नु पर्यो तर बाल सेना भनेर उल्लेख नगर्ने तर बहिर्गमित लडाउँछु भनेर पैसा बाँड्ने काम त भन्छ नि त छैन अहिलेको त्यो नयाँ टेक्स्टमा यो अहिले भर्खर चाहिँ संशोधित ऐन आयो नि त्यसमा त्यो शब्द नै हटाइएछ यति ठुलो जाजेल गरिएछ अस्तिको पोलिटिकल डकुमेन्ट जुन थियो नि तिन सदस्यीय कार्यदलले गरेको त्यो डकुमेन्टमा चाहिँ बहिर्गमित सदस्य भनेको त लडाएको पनि होइन त्यो शब्द प्रयोग गरेको तर अहिले यो कानुन भन्दाखेरि त्यो शब्द समेत हटाइएछ यति ठुलो चाहिँ जालदेर गरिन्छ भनिसकेपछि ठिक यतिसम्म त आयो भनेर बाल सेनाहरू रुक्क थिए अहिले अर्को छुट्टै रिट चाहिँ परेको छ सर्वोच्चमा चाहिँ बाल सेनाको मान्यता पाऊँ होइन भनेर चाहिँ प्रचण्ड र बाबुराम भट्टराईको विरुद्धमा चाहिँ रिट परेको दुई वर्ष जस्तो भइसक्यो त्यो चाहिँ सुन्नेकै क्रममा छ अन्तर्राष्ट्रिय मानवता सम्बन्धी कानुनले यो कुरा मान्दैन त्यो त प्रयोग गर्नै पर्छ र यो 2900 बेसी चाहिँ झन् 4000 जति चाहिँ व्यक्तित्वहरू चाहिँ के छ बाल सेनामा चाहिँ प्रयोग भएको भन्ने कुरो अनमिनको चाहिँ अब उसले नै त्यो पुष्टि गरिसकेको कुरा हाम्रो यहाँको विभिन्न एनजिओ आइनजिओहरूले गरेको कुरा सरकारी डेटामा पनि त्यो छ मानव ह्युमन राइट्स कमिसनले पनि त्यो कुरा चाहिँ ल्याएको कुराहरू छ होइन यो त जग जाहेर छ नि प्रमाणित छ त्यो कुरा त हामीले प्रमाणितै गर्नु परेन होइन अनि सँगसँगै अर्को महत्त्वपूर्ण बुढा अब म दुईवटा बुढा थाप्न चाहन्छु बाल सेना बाल लडाको परेको कुरा एउटा भइहाल्यो मानव अधिकारको गम्भीर सामेल हुनुको कुरा चाहिँ मिलाउनु पर्ने हुन्छ अनि अर्को कुरा गम्भीर अपराधमा जुन अब 75% सजायको छुटको कुराहरू गरेको छ हेर्नुहोस् त्यो त्यो अन्तर्राष्ट्रिय अभ्यासमा ट्रान्सफर जस्टिस सम्बन्धी कुरामा मान्यता मान्ने भए पनि त्यो अभ्यासमा चाहिँ छ तर हाम्रो कन्टेक्स्टमा यो किन होइन यो चाहिँ यो यथेष्ट जस्टिफिकेसन छैन यसमा चाहिँ यो चाहिँ हाम्रो फौजदारी न्यायको विरुद्धमा हुन्छ उन्मुक्तिको बाटोमा जान्छ र भोलि त्यस्तै पीडकले चाहिँ दुई महिना पनि जेल नबस्नुपर्ने अवस्था आउँछ हेर्नुहोस् सबै कुरा सामान्य मानवाधिकार उल्लङ्घनमै जाने भयो नियत्व हो क्या गम्भीर मानवाधिकार उल्लङ्घनमा चारवटा माथि राख्यो चारवटा पोइन्टमा दियो होइन उद्देश्य चाहिँ के भन्दाखेरि भोलि व्याख्या गर्ने क्रममा सारा गर्ने क्रममा चाहिँ सामान्यमा पाएर डिसमिस गरेर जाने ब्लड मनी तिर्ने होइन भनेपछि पीडितहरूलाई फसाउने फकाउने पैसा तिरेर गर्ने भनिसक्यो अगाडि बढेको कुरा अनि त्यहाँबाट अनि त्यहाँबाट अब एउटा पोइन्ट के छ भन्दाखेरि अब बढ्ने आय कस्तो हो होइन सधैँ राजनीतिक भागमण्डलमा चाहिँ अगाडि बढ्नुपर्ने सारा कुराहरू छ नि दलकै मान्छेहरू जाने पठाउने कुराहरू छ हाम्रो रिटमा हामीले केही पनि मागेर छ भने एकदम फेयर रिनाउट लर्नेड पर्सनालिटी स्वतन्त्र मान्छेहरूकोबाट चाहिँ आयोग बढ्नुपर्छ हाम्रो त्यो अर्को माग र लास्ट माग हाम्रो के छ भने जुन रोम विधान छ नि होइन अन्तर्राष्ट्रिय फौजदारी अदालतको चाहिँ ऐन जुन रोम विधान छ त्यो अब त्यो कति 18 वर्ष अगाडि नै सांसदले नै नेपाल सरकारलाई त्यसलाई चाहिँ तुरुन्त चाहिँ पास गर्नु रेटिफाई गर्नु भनेर निर्देशन दिएको थियो आजसम्म यो सत्ताधारीहरू किन चाहिँ आँखा चिम्लेर बसेको छ होइन त्यो रोम विधानको समेत अनुमोदन चाहिँ अदालतबाटै चाहिँ आदेश गरी पाऊँ होइन भनेर समेत यो सरकारको विरुद्धमा होइन त्यो भनेर समेत हामीले रिटमा चाहिँ बोलेर परिवर्तित घटनाक्रम सँगसँगै हामी फेरि यस विषयमा छलफल गर्नेछौँ आजको लागि यो समय सम्वादको लागि यहाँलाई धन्यवाद दर्शकवृन्द कार्यक्रम इस्यु अफ द डेमा आज हामीले टिआरसी विधेयक र यससँगै निस्किएका असन्तुष्टिहरूको विषयमा छलफल गऱ्यौँ आजको लागि इस्यु अफ द डे यति नै बिदा पाऊँ नमस्ते